नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आफ्नो निर्वाचन क्षेत्र गठबन्धनसँग सम्झौता नगर्न पार्टी प्रमुखलाई नेताहरूको दबाव। गठबन्धनका शीर्ष नेतालाई सिटको भागभण्डा मिलाउनै सकस। प्रदेशको बाँडफाँडमा झनै अन्योलता। नागरिकता विधेयकलाई लिएर राष्ट्रिय सभा बैठकमा बहस जारी। सरकारले राष्ट्रपतिलाई संस्थाको रूपमा नमानेको खिमलाल भट्टराईको आरोप। सभामुखको भूमिकामाथि पनि प्रश्न। फुटपाथमा व्यवसाय गर्न नदिए व्यवसाय गर्ने ठाउँ मिलाइदिन काठमाडौँ महानगरसँग साना व्यवसायीको माग पूरा नगरे चरणबद्ध आन्दोलन गर्ने चेतावनी। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई थप 3 वर्षको जेल सजाय। निर्वाचनमा धाँधली गरेको सैन्य आरोप। सुकीद्वारा आरोपको ठाडै अस्वीकार। र पहिलो एकदिवसीय क्रिकेटमा नेपालको प्रशंसनीय प्रदर्शन। केन्यासँग नेपाल जित नजिक। क्रिकेटर आसिफ शेखले एक्लै जोडे 108 रन। अब समाचार विस्तारमा। 5 दलीय सत्ता गठबन्धनलाई प्रतिनिधि सभातर्फका 165 सिटको भागभण्डा गर्न सकस परेपछि सहमति भएको छैन। सङ्घमै सकस भइरहँदा प्रदेशको बाँडफाँडमा झनै अन्योलता देखिएको छ। एक रिपोर्ट। बिहिबार बालुवाटारमा झण्डै 12 घण्टा नै भागशान्ति गर्न खोजे पनि गठबन्धनका नेताहरू बीच सहमति हुन सकेन। बिहान 11 देखि रातिको अबेर 10 बजेसम्म रस्साकस्सी गरेका 5 दलले अन्ततः असहमतिमै छलफल टुङ्ग्याएपछि सहमति नजिक रहेको भन्दै निस्किए। किनकि गठबन्धन बीच भाग लगाउनु पर्ने मात्र 165 सिट छ, तर दलहरूको दाबी हेर्दा 165 लाई बढाएर 234 बढी पुर्याउनु पर्नेछ। नेपाली कांग्रेसले 100, नेकपा माओवादी केन्द्रले 60 र नेकपा एकीकृत समाजवादीले 40 सिट दाबी गरेको छ भने जनता समाजवादीले 32 सिट दाबी गरेको छ। गठबन्धनमै रहेको राष्ट्रिय जनमोर्चाले बागलुङ र प्युठानमा 2 सिट नपाए गठबन्धन गर्नुको अर्थ नहुने दाबी गरेको छ। अब दलहरूको दाबी पूरा हुन कि गठबन्धन भत्काएर एक्लै चुनावमा जाने ताकत देखाउनु पर्नेछ, नत्र यिनै दलहरूको भाग शान्ति मिलाउन भए पनि संविधान नै संशोधन गरेर प्रतिनिधि सभाको सिट संख्या बढाउने गम्भीर त्रुटि गर्नुपर्नेछ। र गम्भीर रूपले छलफल भएको छ। छलफल सकारात्मक रूपले अगाडि बढेको छ। तपाईहरुलाई प्रश्न आउन सक्छ कि छलफल सकारात्मक भए परिणाम पनि सकारात्मक किन भन्नुहुन्न भन्ने कुरा हुन्छ। अहिले हामी परिणामको नजिक पुगेका छौँ र हाम्रो सिट बाँडफाँड निश्चय नै चुनौतीपूर्ण छ। घट्ने बढ्ने सबै कुरा चाहिँ यो न्यायसित हुन्छ र जनताको हामी सबै पार्टीले मैले जिते भन्ने हिसाबको चाहिँ परिणाममा हाल्नुपर्छ। सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेस एक्लैले 100 सिट दाबी गर्दा माओवादी र समाजवादी सहितका अन्य दल झस्किएका छन्। सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा सकभर शक्ति सन्तुलन मिलाएरै जाने तयारीमा रहे पनि इतर पक्षको नेतृत्व गरेको शेखर समूहले अडान नछोड्न दबाब दिइरहेको छ। बिहिबारको बैठकमा समेत महामन्त्री गगन थापाले 100 सिट कांग्रेसलाई दिनुपर्ने अडान लिएपछि अरू दल भट्किएका थिए, तर मौन रहेका देउबा पर्ख र हेरमै देखिएका छन्। यद्यपि 90 सम्म भए पनि सहमति गर्न सकिने रामचन्द्र पौडेल सहितका केही नेताको बटम लाइन छ, तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसले 50% राखेर बाँकी अन्य दललाई दिनुपर्ने प्रस्ताव गरेका छन्। यसो गर्दा बढीमा 83 सिट अन्य दलले पाउनेछन्, तर प्रचण्डको प्रस्तावमा समेत अन्य दल तयार देखिएका छैनन्। तथापि शुक्रबार बिहानै सुर्खेत पुगेर प्रचण्डले प्रदेश र क्षेत्र सबै टुङ्ग्याउने गरी सहमति गर्न थालिएको दाबी गरेका छन्। तपाईहरुलाई अब सबभन्दा पहिला मैले सुर्खेतमा आएर अब तपाई पत्रकार मार्फत हिजो अबेरसम्म बसेर हामीले गठबन्धनमा करिब संख्या सहमतिको नजिक पुर्याएर अब एकैचोटि प्रदेश र क्षेत्र पनि टुङ्ग्याउने गरी काम गरिँदैछ। आज दिनभरिको काम सकिएपछि भोलि चाहिँ बसेर हामीले क्षेत्र प्रदेश समेत सबै कुरालाई समग्रमा टुङ्ग्याउने भनेर हामी
हिजो उठेका छौँ। काङ्ग्रेसलाई 50% दिने प्रचण्डको प्रस्तावमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको समेत सहमति छैन। उनले 70 सिटमै काङ्ग्रेसलाई रोकेर बाँकी अन्य दलले पाउनुपर्ने अडान लिइरहेका छन्। केही दिन अघि मात्रै आफू भर्याङ मात्र नबन्ने दाबी गरेका उनले काङ्ग्रेसलाई अहमता नदेखाउन चेतावनी समेत दिएका थिए। जम्मै सिट आफूले दिने अनि उब्रेको सिट हामीलाई दिने यो कुरा हुन्छ भने त्यो हामीलाई स्वीकार्य हुन सक्दैन भन्ने कुरा पनि म प्रश्न पार्न चाहन्छु। धेरै ठाउँमा मैले रिपोर्ट पाएको छु कि साथीहरूले भन्नुभएको छ त्यस्तै पर्यो भने हामी दृढताका साथ अघि बढ्ने काम गर्छौँ कमरेड, हामी कोही पनि आत्तिनुपर्ने आवश्यकता छैन। त्यस हुनाले ठिक छ, गठबन्धन भनेको दुईटैले फाइदा हुने विन विन जसलाई भनिन्छ, फाइदा हुन्छ भने गठबन्धन हुन्छ, अब फाइदै हुँदैन भने अरू कसैको निम्ति हामी के भन्छन् सती नभनौँ, तर कसले कति पाउने भन्दा पनि काङ्ग्रेसले कसलाई कति दिने भन्ने विषयमै भागबण्डा रोकिएको छ। भागबण्डाका लागि बनाएको मापदण्ड अनुसार पनि दलहरू चलेका छैनन्। सँगै भागबण्डामा माथा पच्ची चलाइरहेका दलहरू प्रदेशको 330 सिट बाँडफाँड गर्न छनै अलमलमा परेका छन्। फलत सहमति नजिक पुगिएको भनिएको भागबण्डा छनै पेचिलो बन्दै गएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। प्रतिनिधि सभा बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079लाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। बैठकमा सो विधेयकलाई दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाउन कानुन, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले गर्नुभएको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। त्यस्तै बैठकले सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रस्तुत गर्नुभएको राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई बहुमतले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको आगामी बैठक भदौ 19 गते आइतबार दिउँसो 2 बजे बस्ने गरी बोलाइएको छ। राष्ट्रिय सभा सदस्य खिमलाल भट्टराईले सरकारले राष्ट्रपतिलाई संस्थाको रूपमा नमानेको बताउनु भएको छ। उहाँले राष्ट्रपति व्यक्तिको रूपमा नभई देशको सर्वोच्च संस्था, गणतन्त्रको प्रत्येकभन्दा माथिको संस्था भए पनि सरकारले त्यस अनुरूप व्यवहार नगरेको बताउनु भएको हो। उहाँले सभामुख अग्निप्रसाद सापकोटाले संस्थागत भूमिका निर्वाह गर्न नसकेको आरोप समेत लगाउनुभयो। सभामुखले गठबन्धनको निर्णय हुबहु कार्यान्वयन गराएको र संसदको गरिमा समेत घटाएको उहाँको भनाइ छ। असाध्यै संवेदनशील भएर खास गरी यो नागरिकताको विषयमा जुन प्रश्न उठाउनु भयो, जुन सन्देशको रूपमा चाहिँ प्रतिनिधि सभा जहाँबाट यो नागरिकता ऐन उत्पत्ति भएको थियो त्यही ठाउँमा विधेयक उत्पत्ति भएको ठाउँमा उहाँले पठाउनु भयो सङ्घीय संसदलाई सम्बोधन गरेर। त्यसपछि जस्तो खालको व्यवहार सत्तापक्षले देखायो यो चाहिँ असाध्यै गैर जिम्मेवार। सत्ता गठबन्धनका नेताहरू, सरकार, प्रधानमन्त्री, प्रतिनिधि सभाको सभामुख उहाँहरूले जुन ढङ्गको चाहिँ व्यवहार देखाउनु भयो यसले चाहिँ राष्ट्रपतिलाई संस्थाको रूपमा मानेको देखिएन। यस्तै राष्ट्रिय सभा सदस्य वामदेव गौतमले नागरिकता विधेयक जस्ताको त्यस्तै पारित गर्नु राष्ट्रपतिको अपमान हुने बताउनु भएको छ। उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीले दिनुभएको सन्देश बेठिक नभएको बताउँदै विधेयकको सम्बन्धमा पुनर्विचार गर्नुपर्ने बताउनु भयो। अब बाँकी समाचार। नेपालको इतिहासमै पहिलो पटक प्रधान न्यायाधीशले आफ्नो विरुद्धको महाभियोगबारे बयान दिँदै गर्दा धेरै रहस्यहरू उदाङ्गो बनेका छन्। उनले महाभियोग सिफारिस समिति समक्ष दिएको बयानमा उत्तर मात्र नदिएर केही प्रश्न समेत सोधेका छन्, जुन न्यायपालिका र राजनीतिक क्षेत्रका शीर्षस्थ नेतृत्वतर्फ सोझिएको छ, जुन केही हदसम्म सत्य पनि देखियो। यसको जवाब कसले दिने त? एक रिपोर्ट।
लहरो तान्दा पहरो थर्किन्छ भन्ने नेपाली उखान यति बेला एक प्रसङ्गमा चरितार्थ हुने देखिएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग महाभियोग सिफारिस समितिले लिएको बयानका क्रममा राणाले दिएको जवाफले यो अवस्था देखिएको हो। समिति सदस्यले सोधेका प्रश्नको जवाफ दिने क्रममा राणाले यस्तो एउटा दृश्य देखाइदिएका छन् कि जसले यो व्यवस्था भित्रभित्रै कुन अवस्थामा पुगेको रहेछ भन्ने प्रश्न पारिदिएको छ। आफू त्यसको एक सानो अंश मात्र भए जसरी प्रस्तुत भएका उनले सोधेका प्रश्न र लगाएका आरोपमा धेरै सत्यता समेत छ। फलत आफू मात्र किन फस्ने भन्ने उद्देश्यले मात्र भए पनि राणाले मुख खोल्दा प्रश्नहरू अन्य आरोपिततर्फ पनि सोझिएको छ। राणाका अनुसार महाभियोग प्रस्ताव गर्नेहरूले दीपक बहादुर कार्कीलाई प्रधान न्यायाधीश बनाउने कुरा र महाभियोगलाई बार्गेनिङको आधार बनाएका थिए भने बारका तत्कालीन अध्यक्ष चन्द्रेश्वर श्रेष्ठ न्यायाधीश नियुक्तिका बेला हरेक पटक भाग खोज्थे। न्यायाधीश प्रकाशमान सिंह राउत मुद्दाका विषयमा बार्गेनिङ गर्थे भने नैतिक आचरण समेत ठिक नभएका उनीमाथि प्रश्न गर्दा पनि आफू सङ्कटमा परेको राणाको भनाइ छ। ललिता निवास प्रकरणको मुद्दाको पेशी तोकिएपछि तथा 14 जना सांसदबारेको मुद्दाको विषयले पनि राणालाई स्वाद चखाउने सत्ता गठबन्धनले सोचेको थियो। सहकर्मी न्यायाधीश, कानुन व्यवसायी र कतिपय नेताहरूमाथि पनि विभिन्न किसिमका आरोप र लान्छनाहरू लगाएका उनले बार न्यायाधीश र राजनीतिज्ञहरूले चाहेको अनुकूल काम नगरेकाले आफूलाई महाभियोग लगाएको दावी गरेका छन्। यसले न्यायालयको विद्रूप पाटो बाहिर आएको छ भने यसमा तानिनेहरूले आफ्नो बचाउ कसरी गर्छन् चासो बढेको छ। जसले समिति सदस्यले सोधेका प्रश्नको उत्तर त राणाले दिएका छन्, अब उनले सोधेका प्रश्नको उत्तर कसले दिने भन्ने बहस समेत अहिले चर्को बनेको छ। यहाँ त सत्य तितो हुन्छ हेर्नुहोस् होइन। त्यहाँ त्यो एउटा चाहिँ न्यायालय जस्तो एउटा चाहिँ ठाउँलाई चाहिँ राजनीति छिर्न नदिने अथवा चाहिँ त्यहाँ सुशासन कायम गर्ने कुरा त त्यो संस्थाको प्रमुखको पनि हुन्छ नि। न्यायालयको मात्रै कुरा होइन, हरेक संस्थाका प्रमुखहरूको सानो एउटा क्लब चलाउने मान्छेले पनि त्यसलाई राम्रोसँग चलाउन सक्ने कुशलता त चाहियो नि, नभए त हुँदैन। उहाँले फेरि स्पष्टीकरण दिने कुरामा कसैको नाम लिनु होला कसैको नलिनु होला उहाँको विषय कुरा हो क्या। किनभने अब आफूलाई चाहिँ निर्दोष ठहर गर्नको निम्ति चाहिँ उहाँहरूले अब जुनसुकै उदाहरण पनि दिन सक्नुहुन्छ, त्यो ठुलो कुरा भएन। बयानको केही अंश मात्र सकिँदा उनले आरोपित गर्ने व्यक्तिहरू अझ बढ्ने छन् भने निर्वाचनको मुखमै आरोपित नेताहरूका लागि पनि सङ्कट बढ्नेछ। यसले राजनीतिक स्वार्थका लागि महाभियोग ल्याइएको राणा र एमालेको आक्षेपका बीच राणा नै सबै समस्याको जड भएको प्रमाणित गर्ने चुनौती पनि थपिदिएको छ। अर्कातर्फ अन्य न्यायाधीशमाथि पनि महाभियोग किन नलगाउने भन्ने प्रश्न पनि पेचिलो बन्दैछ। यही कारण गठबन्धनले बयान महाभियोग सिफारिस समितिमै रोक्न सक्ने आशंका एमाले नेताहरूले गरिसकेका छन्। यसले महाभियोगबारे एमालेको धारणा सही रहेको पनि प्रमाणित गर्नेछ भने राणाप्रतिको नकारात्मकता पनि कम हुनेछ। तर वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी भने अरूलाई दोष लाएर आफू उम्किने सुविधा राणालाई नभएको बताउँछन्। स्वच्छ न्यायपालिका बनाउने जिम्मा प्रधान न्यायाधीशका रूपमा राणाकै भएको र त्यसमा उनी सफल हुन नसक्दा बाटो खाली गर भनेको उनको भनाइ छ। भावनात्मक कुरा गरेर उम्किने अवस्थामा राणा नरहेको बताउने भण्डारी राणाको न्यायालय प्रवेश अब सम्भव नभएको बताउँछन्। मेरो होइन भन्छ नि, होइन, यु आर द लाइबल। तिमी प्रधान किन भयो? स्वच्छ न्याय दिनको निम्ति कानुनको व्यवस्था हुने संविधानको व्यवस्था हुने तिमी प्रधान त्यसमा तिमी सक्षम गएन। आज उनी के भन्छ भने कि प्रधानमन्त्री हुनुलाई मलाई न्यायाधीशले विरोध गरे आदि भन्छ नि, त्यो भन्नुपर्ने हो। तिमीले प्रश्न छ नि, विकृति सकेको छैन छ भने हु आर द लाइबल? यु आर लाइबल। हुन त आफू फँसेपछि उम्कन अनेक कृत्य गर्नु नयाँ कुरा होइन, तर कुनै एक अमुक व्यक्तिलाई तारो बनाउने कि पद्धति नै सुधार गर्ने मुख्य प्रश्न चाहिँ यही हो। त्यस्तै के पद्धति नै भ्रष्ट भएको स्थानमा नेतृत्वकर्ताको हैसियतले मात्र कोही दोषी र कोही निर्दोष बन्न सक्छ? आम प्रश्न पनि यही हो। यसको अर्थ अरूलाई दोष लागेकै भरमा राणा निर्दोष हुन् भन्ने नभए पनि उनी जस्तै अरू भ्रष्ट चाहिँ किन दोषी होइनन् भन्ने हो। यद्यपि राणाले लगाएकै आरोप कति सत्य छन् त्यो भने प्रमाणित हुन जरुरी छ। निर्वाचन आयोगले आसन्न संसदीय निर्वाचनका लागि आचार संहिता सार्वजनिक गरिसकेको छ। मर्यादित निर्वाचनका लागि आचार संहितामा आयोग थप आक्रामक देखिन्छ, तर आचार संहिता कार्यान्वयनमा भने आयोग सधैँ शङ्काको घेरामा छ। एक रिपोर्ट। मङ्सिर 4 गते हुने संसदीय निर्वाचनका लागि निर्वाचन आयोगले आचार संहिता 2079 सार्वजनिक गरिसकेको छ। निर्वाचन आचार संहितामा दलहरू जति सके खुकुलो बनाउन खोज्ने र आयोग सके जति कस्न खोज्ने परिदृश्य यो पटकको आचार संहितामा पनि प्रष्ट देखिन्छ। आयोग आचार संहिताका सवालमा थप आक्रामक बनेको छ। दलहरूलाई आचार संहिता मार्फत अनुशासित बनाउन सबै जोडबल लगाएकै छन्। निर्वाचन आचार संहितामा आयोगले मनोनयन दर्ता गर्दैलो अभियान, चुनावी प्रचारमा
25 जना भन्दा बढी सहभागी गराउन नपाउने, सम्पत्ति विवरण बुझाउनु पर्ने, उम्मेद्वारको व्यक्तिगत विवरण थप गरेका छन्। मनोनयन दर्ताको समयमा उम्मेदवारले सम्पत्ति विवरण बुझाउनु पर्ने र त्यस्ता उम्मेदवार विजयी भएमा आयोगले सार्वजनिक गर्ने व्यवस्था छ एउटा, र अर्को वैयक्तिक विवरण मनोनयनको समयमा पेश गर्ने। पहिला थिएन भने अहिले मनोनयन दर्ता गर्न जाँदा र घर दैलो कार्यक्रममा 25 जनासम्म लग्ने थियो। त्यस्तै अब झन्डा तुल चिन्ह कति पनि ननिकाल्ने भन्ने थियो। अब अहिले धेरै फिडब्याकहरू आएर केही त प्रचार प्रसारको क्रममा चाहिन्छ भनेर 10 वटा झन्डा वा चिन्हहरू। शीर्ष दलहरूको विरोधका बीच चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी हुन नपाउने आयोगले स्पष्ट पारेको छ। बाजा गाजा झाँकीलाई निषेध नै गरेको छ। आयोगले तोक्ने खर्च र चुनावमा मतदातालाई प्रलोभनमा पार्ने र निर्वाचन लड्न समेत कठिन भएको गुनासोका आधारमा आयोगले 25 जना भन्दा कम सहभागितामा जोड दिएको छ। आचार संहिता कार्यान्वयन विगत भन्दा थप प्रभावकारी बनाइने आयोगको दावी छ। आगामी निर्वाचनमा आचार संहिता कार्यान्वयनमा आयोग थप कडाउ गर्ने पक्षमा छ। कसैले विरोध गर्नुभएको छ भने कसैले यो 25 पनि बढी हुन्छ पनि भन्नुभएको छ हैन। त्यस कारणले फरक छ। र आयोगलाई के लाग्यो भने आयोगले दिएको खर्चको सीमाभित्र रहनका लागि पनि आयोगले यो बनाइदिँदा उहाँहरूलाई सजिलो हुन्छ। उहाँहरूलाई जुन आयोगले अब भोलि खर्चका सीमा तोकिदिन्छ, त्यो यदि उहाँले 100 जना मान्छे लिएर जाने गर्नुभयो भने त्यो खर्चको सीमाले उहाँलाई धान्दैन। त्यसमाने यसले उहाँहरूलाई नै सपोर्ट हुन्छ भन्ने आयोगको बुझाइ हो। 74 सालको निर्वाचनसँग अहिले दाँदेर हेर्नुभयो भने तुल, ब्यानर, टोपी, टी सर्ट, झोला, गम्छा। पूर्व निर्धारित कार्यतालिका अनुसार प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउन अब 80 दिन मात्र बाँकी छ। निर्वाचन आचार संहिता चुनावी अनुशासनको मेरुदण्ड मात्र होइन, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने आधार समेत हो। चुनावमा भाग लिने दल अनावश्यक खर्च र भड्किलो गतिविधि रोक्न पनि आचार संहिता महत्त्वपूर्ण मानिन्छ। तर आचार संहिता कार्यान्वयन र अनुगमनमा भने बारम्बार आलोचित आयोग आगामी निर्वाचनमा कति खर उत्रिन सक्छ त्यसको आधारमा यसको मूल्याङ्कन हुनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाफल सार्वजनिक गरेको छ, जस अन्तर्गत यस वर्ष नियमिततर्फ 3.61 देखि 4 जिपिए ल्याउने 4179 जना रहेका छन्। त्यस्तै गरी 3.21 देखि 3.60 जिपिए ल्याउने 30,107 जना, 2.81 देखि 3.20 आउने 65,284 जना, 2.40 देखि 2.80 आउने 64,093 जना, 2.1 देखि 2.40 जिपिए आउने 10,900 र 1.16 देखि 2 जिपिए आउने 35 जना छन्। यस्तै 1,88,410 जना नन ग्रेडिङमा परेका छन्। ग्रेड बी परीक्षा भने असोज 30 र 31 गते सञ्चालन हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। उदयपुरको बेलका नगरपालिका 7 दिलुङटारमा एकै परिवारका 3 जना मृत फेला परेका छन्। इलाका प्रहरी कार्यालय रामपुरका अनुसार राजकुमार बस्नेतसहित उनकी श्रीमती र छोराको हत्या भएको छ। स्थानीयका अनुसार बस्नेत परिवारको हत्या उनको नातामा दाजु पर्नेले गरेको प्रारम्भिक जानकारी आएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको छ। काठमाडौँको सडक व्यापार व्यवसाय गर्दै आएका साना व्यवसायीहरूले आज शान्तिपूर्ण विरोध र्याली निकालेका छन्। माइती घरदेखि सुरु भएको विरोध र्याली काठमाडौँ महानगरको कार्यालय हुँदै जिल्ला प्रशासन कार्यालयमा गएर समापन भएको हो। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाको कार्यालय अगाडि फुटपाथ व्यवसायीले विरोध प्रदर्शन गरेका छन्। महानगरले फुटपाथ व्यवस्थापनको नाममा सडक व्यवसायीलाई विस्थापित गरेको भन्दै शुक्रबार उनीहरूले महानगरपालिका प्राङ्गणमा नाराबाजी गरेका हुन्।
सडक व्यवसायीहरूलाई महानगरले अन्याय गरेको भन्दै नेपालको संविधानले नै निर्दिष्ट गरेको मौलिक हकको अधिकार खोसेको राष्ट्रवादी स्वरोजगार व्यवसायी महासङ्घले बताएको छ। आफूहरू पनि यही देशकै नागरिक भएको र स्वदेशमै काम गरेर खान पाउनुपर्ने उनीहरूको भनाइ छ। संविधानले नै सुनिश्चित गरेको आफूहरूको बाँच्न पाउने अधिकार नकोस्न भन्दै समितिले काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। आफै स्वरोजगार बनेर व्यवसाय गर्दै आइरहेका साना व्यापारीहरूलाई काम गरेर खाने वातावरण बनाइदिने जिम्मा सरकारको हो। सडकमा व्यापार गरेर खाने मजदुर वा व्यापारीको माग सडकमा नै पसल राख्न पाउनुपर्छ भन्ने पनि होइन। महानगरको अभियानलाई उनीहरूले पनि स्वागत नै गरेका छन्, तर उनीहरू आफ्नो रोजीरोटीको सवालमा पनि विकल्प खोजिदिनुपर्ने बताउँछन्। काठमाडौँ महानगरपालिकाले आतङ्क गर्न पाएन। फुटपाथलाई जो अहिले हेपिराखेको छ स्वरोजगार व्यवसायीहरूलाई, यसलाई यसरी हेप्न पाइँदैन। कम्तीमा पनि यसको व्यवस्थापन गर्नुपर्छ। मूल माग के हो त भन्दा व्यवस्थापन हो। व्यवस्थापन गर्नु पर्यो भन्ने मूल माग हो। एउटा सूत्रीय माग के छ भने आतङ्क बन्द गरौँ, व्यवस्थापन गरौँ। मानव महानगरपालिकालाई हामी राजस्व पनि तिर्ने हो, तर महानगरपालिकाले त व्यवस्थित गरिदिने हो नि त। यहाँ त तपाईँका सामान्य मान्छेहरू काम गर्ने हो। फुटपाथमा त ठुला व्यवसायहरू त आउँदैन। सामान्य मान्छेहरूको रोजीरोटी खोज्न पाइँदैन। आफूहरूले काम गरेर खाने वातावरण बनाइदिन आग्रह गरिरहेका सडक व्यवसायीहरू कानुन अनुसारको राजस्व तिर्न पनि तयार छन्। राजधानीमा स्थानकै अभावका कारण सरकार पन्छिन्न खोजेको भए त्यसको उपाय आफूहरू सुझाउन तयार भएको फुटपाथ व्यवसायीले बताएका छन्। मेरो विकल्प के भने त्यो एरियामा तैँले ठाउँ सरकारी जग्गा कहाँ छ तिमीहरूलाई हुने, त्यहाँ भाडा लिएर हामी दिन्छौँ भने म ठाउँ देखाउँछु, मलाई 4वटा ठाउँ देखाउँछु, त्यहाँ चाहिँ तपाईँको बाघ लुक्ने ठाउँ देखाउँछु, त्यसलाई हामी व्यापारी फाँड्छौँ, त्यहाँ राज्यले भाडा उठाओस्, हामीलाई त्यो ठाउँ दियोस्। त्यहाँ बिना विकल्प त्यस्तो ठाउँमा चाहिँ छ, हामी सडकमा बस्ने रहर होइन, बाध्यता छौँ। त्यस्तो ठाउँमा भाडा उठाउँदाखेरि राज्यलाई फाइदा छ, हामी व्यापारीलाई भन्दा पनि राज्यलाई फाइदा जान्छ। कम्तीमा त्यहाँ 300 जना मेरो व्यापारी छन् भनेदेखि 300 वटा स्टल बनाइयो भनेदेखि महिनाको 1000ले उठाउँदाखेरि कति हुन्छ भन्दा 3 लाख जान्छ। त्यो कहाँको भन्दा महानगरपालिकामा आउने हो। हामीले यो माग गरेका छौँ। अहिले हाम्रो कुनै ठुलो माग हामीलाई के अरे सटर दे, हामीलाई रोजगार दे भनेका छैनौँ। हटाऊ सडक, हटाऊ सडकमा हटाउने तिम्रो दायित्व हो। सडकमा व्यापार गर्नु गलत हो हाम्रो, त्यो हामी एकदम मान्छौँ। तर हाम्रो विकल्प त कहाँ के गरेर हटाउने त? हाम्रो रोजगारीको हाम्रो ग्यारेन्टी के त? आफूहरूको 3 बुँदे माग 10 दिनभित्र पुरा गर्न महासङ्घ जिल्ला प्रशासन कार्यालय पनि पुगेको छ। महासङ्घले तोकेको दिनभित्र माग पुरा नगरे चरणबद्ध अर्को आन्दोलन गर्ने चेतावनी दिएको छ। तर जिल्ला प्रशासन कार्यालयले भने माथिल्लो निकायबाट आदेश आए बमोजिम नै आफूहरूले कार्य गर्ने प्रतिक्रिया दिएको छ। माग राख्नु भएको छ। अब त्यो मागको केही सम्बोधन भयो भनेपछि र त्यसमा हाम्रो कुनै जिम्मेवारी अब हामीले कार्यान्वयनलाई केही गर्नुपर्ने खालको केही निर्देशन प्राप्त भयो भने गर्छौँ। अहिलेलाई यहीँबाट छुट्टै चाहिँ सम्बोधन हुने केही छैन। महासङ्घले यसअघि पनि काठमाडौँ महानगरपालिकालाई ज्ञापन पत्र बुझाएको थियो, तर महानगरले पत्र बुझ्न मानेको थिएन। फुटपाथमा व्यापार व्यवसाय गर्दा यातायात तथा आगमनलाई प्रभावित बनाएको महसुस गरेका स्वयं व्यवसायीहरूले फुटपाथमै व्यवसाय गर्न देऊ भनेका छैनन्, विकल्प तयार पारिदेऊ भनेका छन्। त्यसका लागि सरकार पनि गम्भीर बन्नुपर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल सिन्हाका साथ निरज कोइरालाको रिपोर्ट। अब बाँकी समाचार। मुलुककै पहिलो र ठुलो त्रिभुवन विश्वविद्यालय बेतितीले गिजुलेको छ। मुलुकको झन्डै 80% उच्च शिक्षाका विद्यार्थीको भाग्य र भविष्य निर्धारण गर्ने विश्वविद्यालय राजनीतिक स्वार्थमा थलिएको मात्रै छ। विगत 3 महिनादेखि निरन्तर तालाबन्दीको शिकार बनेको छ। एक रिपोर्ट। होशियार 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 विश्वविद्यालयका बिचौलिया पदाधिकारी होशियार होशियार होशियार। मुलुककै पहिलो र ठूलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय प्राङ्गणमा यस्ता दृश्य लगभग हरेक दिन देख्न पाइन्छ। पछिल्लो समय विश्वविद्यालय तालालय बनेको छ, कारण त्रिभुवनमा अहिले सत्ता पक्ष र प्रतिपक्षमा रहेका राजनैतिक दलका विद्यार्थी संगठनले ताला लगाउने र खोल्ने स्थिति नै बसाएका छन्। नेपाली कांग्रेस र एमाले निकट विद्यार्थी संगठन बीच ढुङ्गा हानाहान त्रिवीले झेलिरहेको छ। विगत 3 वर्षको अवधिमा त्रिवीमा 300 दिन ताला लागिसकेको छ। रोचक त अझ के छ भने सत्तारूढ दल कांग्रेस निकट विद्यार्थी संगठन नेवी संघ ताला लगाउने र प्रमुख प्रतिपक्ष दल नेकपा एमाले निकट विद्यार्थी संगठन अनि रासबिउ ताला काट्ने काम गरिरहेका छन्।
यति मात्र होइन, उनीहरू बीच पटक पटक झडप समेत भइसकेको छ। त्रिवीको समस्या समाधान गर्न सभामुखले सदनमा रुलिङ नै गरे। यस विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले तालाबन्दी गर्ने नेभी संघका कार्यकर्तालाई मुद्दा लगाउन गृहमन्त्रीलाई निर्देशन नै दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीतिक आग्रह र पूर्वाग्रहबाट माथि उठेर विश्वविद्यालयका समस्या पहिचान गर्नुपर्ने प्रश्न पारेका छन्। सम्बन्ध पक्षबीच संवाद छलफल गरी समाधान पहिलाउनु पनि आग्रह गर्न चाहन्छु। राजनीति आग्रह र पूर्वाग्रह माथि उठेर विश्वविद्यालयको समस्याको रचनात्मक हल पहिलाई हामी सबै प्रतिबद्ध हुनु जरुरी छ। शिक्षा मन्त्री देवेन्द्र पौडेलले विश्वविद्यालय ताला मुक्त बनाउने अभियानमा लाग्न आह्वान नै गरेको छ। विश्वविद्यालयका समस्या समाधान गरी शैक्षिक पठन पाठनको व्यवस्था गर्नुपर्नेमा जोड समेत दिएका छन्। हामी सबैले मिलेर एउटा संकल्प गरौँ, विश्वविद्यालयमा ताला नलगाउँ, विश्वविद्यालयलाई तालामुक्त बनाऊ र विश्वविद्यालयलाई पठन पाठनको एउटा प्रक्रियाको लिएर जाउँ। समस्या छन्, अहिले पनि त्रिभुवन विश्वविद्यालयका समस्याहरू छन्, तर समस्या हल गर्ने तरिका भनेको लोकतान्त्रिक तरिका, वार्ताको तरिका, सहमतिको तरिका। सडक सदन हुँदै शीर्ष नेतृत्वको समेत ध्यानाकर्षण भए पनि जेठ 26 गतेदेखि तालालय बनेको त्रिवीको ताला तत्काल खुल्ने अवस्था छैन। विद्यार्थी नेताहरू तत्काल ताला खोल्ने अवस्थामा छैन। प्रश्नपत्र किनबेच भनेकै प्रश्नपत्र कुनै एउटा निजी कलेजको प्री बोर्डको प्रश्नपत्र जस्ताको त्यस्तै त्रिभुवन विश्वविद्यालयले आफ्नो बोर्ड इक्जाममा दिनु नै किनबेच हुनु र पोहोर सालको प्रश्नपत्र जस्ताको त्यस्तै यामे इकोनोमिक्स र पोलिटिकल साइन्सको पोहोर सालको जस्ताको त्यस्तै पेपर यसपाला पनि दिनु भनेको किनबेच नै हो। छानबिन समितिको प्रतिवेदन नदिन्जेलसम्म र दोषीलाई कारवाही नहुन्जेलसम्म हामी निरन्तर आन्दोलन गरिरहन्छौँ। जसले जेसुकै बनोस्, यो विश्वविद्यालयको बृहत्तर हितका लागि हो। कुनै व्यक्तिलाई हामीले केन्द्रबिन्दुमा राखेर आन्दोलन गर्ने होइन। म कुलपतिलाई, सहकुलपतिलाई, उपकुलपतिलाई या कुनै एउटा व्यक्तिलाई, डिपार्टको हेडलाई प्रश्नपत्र बनाउने मान्छेलाई हामीले केन्द्रमा राखेर आन्दोलन गर्ने होइन कि हामीले विश्वविद्यालयको बृहत्तर हितमा, विश्वविद्यालयको विश्वसनीयतालाई केन्द्रमा राखेर आन्दोलन गर्ने हो। अनेक समूहका अनेक माग र दलगत दलदलमा विश्वविद्यालय पिल्सिरहेको छ। मुलुककै अग्रणी शैक्षिक संस्था त्रिवी भित्रको बेथिति झन्झन चुलिँदै गएको छ। शिक्षण पद्धति, विद्यार्थी हित र शैक्षिक संस्थाको सामूहिक स्वार्थका खातिर विद्यार्थीहरू विवेकी हुनुपर्ने थियो, तर विद्या आर्जनको उपल्लो तहमा पुगेका यी बुजुर्ग विद्यार्थीहरू नै आफ्नो स्वार्थमा केन्द्रित भएर तोडफोड र तालाबन्दीमा उत्रिनु शैक्षिक अपराध नै हो। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई राज्य कोषबाट प्रदान गरेको रकम 100% सदुपयोग गर्न प्राधिकरणलाई निर्देशन दिनुभएको छ। उहाँले सरकारले विपद जोखिम न्यूनीकरण गर्न दिएको रकम सदुपयोग गर्न प्राधिकरण क्रियाशील हुन जरुरी रहेको बताउनुभयो। मन्त्री खाँडले विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणलाई पनि सार्वजनिक खरिद ऐन लागू हुने भन्दै प्रचलित कानुन अनुसार कोषको रकम खर्च गर्नुपर्ने बताउनुभयो। नेपाल सरकारकै विभिन्न मन्त्रालय र मातहत विभागहरूलाई क्रियाशील गराउनु पर्ने र सहयोग लिनुपर्ने र समन्वय गर्नुपर्ने अवस्था पनि रहेको छ। तर अहिले पछिल्लो पटक जहाँ पहिरो या बाढीले क्षति गरेको छ त्यहाँ स्थानीय पालिकाहरूलाई नै जिम्मा दिने, सक्रिय बनाउने र उनीहरूको क्षमता अभिवृद्धि पनि गर्ने, त्यसको लागि प्राधिकरण र नेपाल सरकारका विभिन्न मन्त्रालय मातहतका विभागहरूले पनि प्राविधिक सहयोग पुर्याउने। गृहमन्त्री खाँडले विपद व्यवस्थापनका लागि स्थानीय गाउँपालिकाहरूलाई नै जिम्मा दिएर सक्रिय बनाउन आवश्यक रहेको बताउनुभयो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 3 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2869 जनाको परीक्षणमा 206 जनामा संक्रमण पुष्टि भएको हो। यससँगै कोरोना सक्रिय संक्रमितको संख्या 2891 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 398 जना संक्रमण मुक्त भएका छन्। अब पालो आर्थिक समाचारको।
नेपाली शेयर बजार स्थिर देखिन थालेको छ। बजारमा लगानीकर्ता पर्खर हेरेको अवस्थामा देखिन थालेपछि बजारले गति लिन सकेको छैन। यो साता मात्र बजारमा 51 अङ्कको गिरावट आएको छ भने 7.5 अर्बको कारोबार भएको छ। साथै बजार पुँजीकरण समेत 28 खर्ब 16 अर्बमा सीमित भएको छ। एक रिपोर्ट। नेपालको पुँजी बजार फेरि स्थिर देखिन थालेको छ। यो साता बजार सूचक नेप्सेमा उतार चढाव निकै कम देखियो। साताको अन्तिम कारोबारको दिन शुक्रबार नेप्से सूचक 1.67 अङ्कले घटेर 1970.62 बिन्दुमा अडिएको छ। 2 घण्टा खुलेको बजारमा 69 करोड 88 लाख रुपियाँ बराबरको कारोबार भएको छ। सूचकले निरन्तर गति समाउन नसकेपछि खरिद बिक्री रकममा पनि सुस्तता देखिएको छ। इम्पोर्ट रोक्नु भनेको हाम्रो इकोनोमीले पनि के गर्छ भन्दाखेरि अलि सपोर्ट गरिरहेछ। जस्तै कि ब्यालेन्स अफ पेमेन्ट बढिरहेछ हैन। जस्तै कि डलरको कार्डको तपाईँले चाहिँ रिस्ट्रिक्सन गर्यो भने त्यसले पनि के गर्छ भन्दाखेरि केही लेभलमा पेमेन्ट बाहिर जानलाई रिस्ट्रिक्सन गरेको छ। त्यसले रिस्ट्रिक्सनले के गर्छ भन्दाखेरि चाहिँ इकोनोमी ब्यालेन्स अफ पेमेन्टलाई हिट गरेछ, ट्रेड डिफिसिटलाई चाहिँ मिनिमाइज गराउँछ अनि चाहिँ सबै पार्टमा के गर्छ भन्दाखेरि यसले के गर्छ भन्दाखेरि हाम्रो इकोनोमीलाई सपोर्ट गर्छ। बजार माथितिर जान खोजेको तर नसकेको तल झर्ने ठाउँ पनि नभएको विश्लेषण गरिएको छ। बजारमा खासै उतार चढाव आउन नसकेको अवस्थालाई बजारको भाषामा साइडवेज भन्ने गरिन्छ। शेयर बजार घटेर निकै तल आइसकेको, मूल्य पनि निकै सस्तो भएको अवस्था छ। त्यस्तै लाभांश सिजन पनि सुरु हुन लागेको छ। यस परिप्रेक्ष्यमा केही दिनको साइडवेजपछि पुनः गति समाउने धेरैले विश्लेषण गरिरहेका छन्। समग्रमा हेर्दा यति बेला शेयर बजारका लागि क्रमशः सकारात्मक खबरहरू आइरहेका छन्। अर्थतन्त्रमा सुधारका सङ्केतहरू देखिएका छन्। सरकारले अनावश्यक आयात नियन्त्रण गरिरहेको छ। बजार माथि जान नसकेपछि सर्वसाधारण लगानीकर्ता पनि नेप्सेको मुभमेन्ट अध्ययन गरिरहेका छन्। आम लगानीकर्ता बजार घटेका बेला पनि पर्खर हेरकै रणनीतिमा बस्दा कारोबार रकम पनि सुस्त भइरहेको छ। सबल वित्तीय सूचक भएकै कम्पनीहरूको भाउ निकै तल आइसकेका कारण दीर्घकालीन लगानीकर्ताका लागि अहिलेको भाउ निकै लाभदायी हुन सक्ने विश्लेषण लगानीकर्ताको छ। वित्तीय संस्थाले केही कर्जा प्रवाह गरे र तरलतामा थोरै सुधार आएमा नेप्से माथि जान धेरै समय नलाग्ने अनुभवीहरू बताउँछन्। यो साता नेप्से सूचक समग्रमा 51.7 अङ्कले गिरावट आएको छ। साताभर 6 दिन खुलेको बजारमा 4 दिन गिरावट आयो भने 2 दिन मात्र सामान्य सुधार देखिएको थियो। आइतबार र बुधबार उच्च अङ्कले घटेको बजारमा अन्य दिन भने ठूलो परिवर्तन हुन सकेन। साथै यो साता कारोबार रकममा समेत उच्च गिरावट आएको छ। साताभर नेप्सेमा 7 अर्ब 55 करोड 43 लाख 58 हजारको मात्र कारोबार भएको छ। हाल बजार पुँजीकरण 28 खर्ब 26 अर्ब 64 करोड 6 लाख 24 हजार 358 रुपियाँ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारको सैन्य अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 3 वर्षको जेल सजाय सुनाएको छ। निर्वाचनमा धाँधलीको आरोपमा उनलाई थप जेल सजाय सुनाइएको हो। सुकीलाई अहिले 11वटा मुद्दामा 20 वर्षको जेल सजाय सुनाइएको अन्तर्राष्ट्रिय समाचार संस्थाले जनाएका छन्, जसमा अझै धेरै आरोपहरूबारे सुनवाई हुन बाँकी छ। यद्यपि सुकीले सबै आरोपहरू अस्वीकार गर्दै आएकी छिन्। सुकी विरुद्धको सैन्य अदालतको कारबाहीलाई अधिकार समूहहरूले भने राजनीतिक रूपमा प्रतिशोध साध्न प्रेरित भएको भन्दै निन्दा गरेका छन्। अब पालो खेलकुद समाचारको। आसिफ शेखको शतकसँगै नेपालले केन्या विरुद्ध पहिलो वान डेमा 7 विकेटको जित हासिल गरेको छ। केन्याको नैरोबीमा शुक्रबार भएको खेलमा आसिफले 108 रन बनाएपछि केन्याले प्रस्तुत गरेको 219 रनको लक्ष्य नेपालले 16 ओभर बाँकी हुँदै पुरा गरेको थियो। पहिलो विकेटका लागि आसिफले अर्जुन साहबसँग मिलेर 141 रनको साझेदारी गरेका थिए। साउद 32औं ओभरमा 61 रन बनाउँदै आउट भए। त्यसै गरी ज्ञानेन्द्र मल्ल 24 रन बनाएर आउट भए। निर्धारित 50 ओभरको खेलमा 16 बल बाँकी हुँदै नेपालले 221 रन बनाएर खेल जितेको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले नट आउट 15 र रोहित पौडेलले नट आउट 3 रन बनाएका थिए। यसअघि टस जितेर ब्याटिङ गरेको केन्याले 49 ओभरको पहिलो बल अल आउट हुँदै 218 रन मात्रै बनाउन सक्यो। नेपालका लागि सोमपाल कामी र करण केसीले 3-3 विकेट लिएका थिए। त्यसैगरी पवन सराफ र मोहम्मद आदिल अलामले 1-1 विकेट लिए। केन्याका 2 खेलाडी रन आउट भएका थिए। केन्याका लागि रकेब पटेलले 67 रन बनाए।
उनलाई आदिलले आउट गरेका थिए। त्यसै गरी रनआउट हुनुअघि कोनिल ओयुवाले 63 रन बनाएका थिए। पटेल र ओबुयाले पाँचौं विकेटका लागि 130 रनको साझेदारी गरेका थिए। यसैगरी सचिन बुधिया पनि 26 रनमा आउट भए। केन्या भ्रमणमा रहेका नेपाली क्रिकेट टोलीले 3वटा एकदिवसीय खेल खेल्नेछ। यसअघि 5 श्रृङ्खलाको T20 प्रतिस्पर्धामा नेपालले केन्यासँग 3-2 जितेको थियो। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिबाट पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता भएको नागरिकता विधेयक राष्ट्रिय सभाबाट पनि हुबहु पारित। प्रमाणीकरणका लागि पुनः राष्ट्रपति कहाँ पठाइने? आफ्नो निर्वाचन क्षेत्र गठबन्धनसँग सम्झौता नगर्न पार्टी प्रमुखलाई नेताहरूको दबाव। गठबन्धनका शीर्ष नेतालाई सिटको भागबण्डा मिलाउनै सकस। प्रदेशको बाँडफाँडमा झनै अन्यलता। फुटपाथमा व्यवसाय गर्न नदिए व्यवसाय गर्ने ठाउँ मिलाइदिन काठमाडौँ महानगरसँग साना व्यवसायीको माग पूरा नगरे चरणबद्ध आन्दोलन गर्ने चेतावनी। म्यानमारकी प्रजातन्त्रवादी नेत्री सुकीलाई 3 वर्षको जेल सजाय। निर्वाचनमा धाँधली गरेको सैन्य आरोप। सुकीद्वारा आरोपको ठाडै अस्वीकार। र पहिलो एकदिवसीय क्रिकेटमा नेपालद्वारा केन्या 7 विकेटले पराजित। केन्या विरुद्ध शतकीय खेलेका आसिफ शेख बने म्यान अफ द म्याच। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।